नमस्ते, म उमेश परियार, केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। कालेबुङमा एकपछि अर्को पोक्सो मामिलाहरू अघि आउन थालिसकेपछि अहिले सुरक्षालाई लिएर, विशेष गरी नाबालिगको सुरक्षा, नारीहरूको सुरक्षालाई लिएर आवाज उठ्न थालिसकेको छ। यहाँहरूलाई थाहा छ, पोक्सो मामिला गाउँ बस्तीदेखि लिएर विभिन्न यस्तो ठाउँको पोक्सो मामिलाहरू अघि आइरहेको छ। हालै कालेबुङको दुईवटा ठाउँमा जुन दुईवटा पोक्सो मामिला अघि आएको छ, एउटा चाहिँ 9 वर्षीय नाबालिग अनि एउटा चाहिँ 16 वर्षीय नाबालिगमाथि यौन उत्पीडन जस्ता मामिलाहरू अघि आएपछि, जो चाहिँ अहिले जुडिसियल म्याटर भइसकेको छ, कोर्टमा यसको यो कारवाही चलिरहेको छ, कानुनी कारवाही पनि चलिरहेको छ। यस बिचमा प्रशासनले के गर्नुपर्ने हो कालेबुङको गल्लीहरूमा, कालेबुङको ठाउँ ठाउँमा यी नाबालिकहरूलाई सुरक्षित राख्न कस्ता पहल चाल्नुपर्ने हो, कसरी नाबालिकहरूलाई सुरक्षा दिनुपर्ने हो भन्ने विविध माग लिएर अहिले हामी देखिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, विभिन्न कालेबुङका नागरिक समाजदेखि लिएर नारी लगायत विभिन्न सङ्घ संस्था अनि युवाहरू यसरी आआफ्नो हातमा विभिन्न यस्ता माग लेखिएको प्लाकार्डहरू लिएर धर्नामा उत्रेको छ। यो धर्ना चाहिँ ठिक कालेबुङ थाना डाँडामा भएको हो, जहाँ चाहिँ थानाकै ठिक तल्लोपट्टि त्रिकोण पार्क छ। यस त्रिकोण पार्कमा यसरी हामी यहाँ देखिरहेका छौँ गोर्खा स्वतन्त्र समूह, गोर्खा गौरव संस्थान लगायत विभिन्न सङ्घ संस्था, नारीहरू विशेष यहाँ हामी देखिरहेका छौँ, अनि युवा अनुहारहरू हामी यहाँ देखिरहेका छौँ। विभिन्न माग यहाँ राखिएको छ। माग 1 नम्बरदेखि तपाईँहरूले ध्यान लाएर हेर्न सक्नुहुनेछ, के मागहरू यहाँ प्रशासनले गर्नुपर्ने हो भन्ने कुराहरू यहाँ राखिएको छ। यौन दुराचारका आरोपीहरूलाई दण्डित गर्न आफ्नो उत्तरदायित्वदेखि नभागौँ भन्ने एउटा जुन आवाजहरू यहाँ उठिरहेको छ। हजुर, आज हामीले विशेष गरी हाम्रो गोर्खा गौरव र स्वतन्त्र समूहको पहलमा चाहिँ सम्पूर्ण हाम्रो कालेबुङ जनताकै भन्दा पनि हुन्छ होइन, सबै व्यक्ति विशेषहरूलाई लिएर चाहिँ हामीले यो एउटा सानो डिस्प्ले है, एउटा धर्ना, एउटा यो माग र एवेरनेसको संयुक्त एउटा कार्यक्रम छ। यसमा तपाईँले देख्नुहुँदैछ हाम्रो विभिन्न मागहरू पनि छ, पुलिस प्रशासन र जिल्ला प्रशासनलाई, सँगसँगै हाम्रै मानिसहरूलाई सचेतना जनाउने हाम्रो कतिवटा कुराहरू पनि छ, र यो दुईटै कुरालाई लिएर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यसमा तपाईँहरूले देखिहाल्नुभयो, हामीले 9 वटा विभिन्न मागहरू राखेका छौँ पुलिस प्रशासन र जिल्ला प्रशासनलाई, किनभने तपाईँलाई थाहा छ हाम्रो छोरी चेरीहरू अनि विशेष रूपमा नाबालिगहरू, 18 वर्षदेखि मुनिका नाबालिगहरू एकदमै असुरक्षित महसुस भइरहेको छ पाहाडमा पनि, हाम्रो कालेबुङमा पनि। हिजो मात्र एउटा घटना प्रकाशमा आएको तपाईँलाई थाहै छ अलगडाको, त्यसबाहेक तिर्पाईमा एउटा घटना भयो, अनि जसले त्यो घटनाको विरोधमा आवाज उठायो उनलाई प्राणघातक हमलासम्म भयो। र यो खालके घटनाहरूले हामीलाई साँच्चै एउटा त्रासित माहौल यहाँ जन्माएको छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ यसमा अब सारा समाज सँगसँगै हाम्रो प्रशासनहरू पनि अलिकति जाग्नुपर्छ र कतिपय पहलहरू पक्षेपहरू उहाँले लिनुपर्छ भन्ने चाहिँ हाम्रो विशेष माग रहेको छ। र यो घटनाहरूलाई लिएर आरोपीहरू एक्युजहरू पक्रा परिसकेको छ है, हिजो पनि मैले भन्दै थिएँ उहाँहरू पक्रा परिसकेका छन्, पुलिस प्रशासनले एक्युजहरूलाई लिएर गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ, तर अब उहाँहरूको जुन चाहिँ कन्भिक्ट गर्ने जुन प्रोसेस छ कोर्टमा गइसकेपछि, त्यसमा हामी सामाजिक हाम्रो समाजहरू धेरै नै ल्याक भइरहेको छ, धेरै कमी कमजोरी छ। हामीले सुन्दैथ्यौँ हिजो जुन प्राणघातक हमला भयो, त्यो हमलाको जुन चाहिँ एउटा गवाही दिनुपर्छ होइन कोर्टमा, त्यो गवाहीधरि छैन अरे क्या। त्यस्तो भएपछि के हुन्छ, त्यो केस कमजोर हुन्छ, अनि कमजोर भएपछि ती आरोपीहरूले, ती बदमासहरूले चाहिँ फेरि छुटकारा पाउँछन्। त्यसले गर्दा यसमा चाहिँ अब पुलिस प्रशासनले पक्रिनु मात्रै हाम्रो माग हुनु हुँदैन, तर उनीहरूलाई कन्भिक्ट गराउनु, उनीहरूलाई सजाय पाउनुको लागि चाहिँ हामी समाज पनि अब सचेत हुनुपर्छ। र यस्तो घटनाहरू कहीँ घट्दैछ भने हामी त्यो दिन मात्रै अत्तालिएर, त्यो दिन मात्रै आवेशमा आउने होइन, तर यो यसको जुन प्रक्रिया छ, जुन प्रक्रिया लामो चल्छ, कोही बेला 1 वर्ष 2 वर्ष 5 वर्षसम्म चल्छ, त्यो प्रक्रियामा पनि हाम्रो सहभागिता हुनुपर्छ, र त्यहाँ पनि हामीले हाम्रो एक्टिभ रोल हुनुपर्छ। तब मात्रै यो समाजबाट यस्ता कुतत्वहरू हामीले उन्मूलन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो सोच हो। र यही कुरालाई लिएर चाहिँ हाम्रो छोरी चेलीहरूको लागि विविध मागहरूलाई लिएर हामी यहाँ छौँ, अनि विभिन्न हाम्रो एवेरनेसहरू, हाम्रो सचेतनाहरू हामी जनतालाई दिन चाहन्छौँ।
र यो कार्यक्रम हामीले आज यहाँ केही क्षण गरिरहेका छौँ तर हामी चाहन्छौँ यसलाई लगातार रूपमा गर्नको लागि सचेतना हामी लगातार रूपमा जनतालाई यो विषयमा उहाँहरूको इनपुट पनि हामी लिनेछौँ र उहाँ सँगसँगै उहाँहरूलाई पनि हामी सचेत गर्न चाहन्छौँ सँगसँगै हाम्रो जुन माग छ त्यो माग पनि सरकारले एउटा डेपुटेसनमा एउटा एक दिनको सानो धर्नामा मात्रै उहाँहरूलाई नगरेर लगातार रूपमा गऱ्यो भने चाहिँ उहाँहरूले काम गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ त्यसले गर्दा हामी लगातार रूपमा गर्ने प्रयासमा छौँ र त्यसको लागि जुन चाहिँ कानुनी हामीले प्रावधानहरू छ होइन हामी जब नियम कानुनको कुरा गर्दैछौँ र कानुनी प्रावधानहरूको कुरा गर्दैछौँ भने हामीले जुन काम गर्छौँ त्यो पनि कानुनी रूपमा नै हामी गर्न चाहन्छौँ र त्यसको लागि हामीले पर्मिसनहरूको लागि पनि हामी एप्लाई गरिरहेका छौँ र हामीलाई यहाँ बसेर यी कुराहरू समाजमा हामीले बताउनुको लागि हामीलाई जब पर्मिसन हुन्छ हामी लगातार रूपमा यहाँ गर्नेछौँ सँगसँगै हाम्रो जुन मागहरू छ त्यो प्रशासनलाई पनि हामी लगातार रूपमा राख्नेछौँ जबसम्म यो कार्यरूपमा हुँदैनौँ र यही सोच लिएर चाहिँ आज हामी यहाँ आएका छौँ र यो चाहिँ आज हाम्रो पहिलो दिन हो र मैले भनिहालेँ हामी यसलाई लगातार रूपमा जब अब कहिलेदेखि भोलि या पर्सि जबदेखि हाम्रो पर्मिसन सुरु हुन्छ तब हामी लगातार रूपमा गर्ने हाम्रो प्रयास छ होइन त्यस्तो अनसनहरू होइन अनिश्चितकालीन अनसनहरू त्यस्तो केही छैन यो त हामीले भनिहालेँ यो एउटा हाम्रो प्रशासनलाई पनि अलिकति जोड दिने अनि हामीले जुन 9 मागहरू राखेको छौँ त्यो एकदमै ठुलो होइन क्या सानो सानो अब तपाईँहरूले देखिहाल्नुभयो नि होइन सानो सानो हो सहरको गल्लीहरू म्युनिसिपालिटी के अरे सिसिडी क्यामेरा लाउनेहरू सानसानो रेजिस्ट्रेसनको प्रक्रियाहरू बाहिरबाट अन्जान मान्छेहरू आउँदाखेरि उनीहरूलाई उनीहरूको आइडेन्टिटी जाँच गर्नुपर्छ भन्ने कुराहरू यो हाम्रो साधारण सानसानो कुराहरूको हाम्रो डिमान्ड छ त्यसले गर्दाखेरि यो हामीलाई आशा छ सरकारले अथवा पुलिस प्रशासनले र जिल्ला प्रशासनले यसलाई पुरा गर्नु नै हुन्छ र तर अब जबसम्म उहाँहरूले गर्नुहुन्न हामी चाहिँ लगातार रूपमा यो खालको प्रदर्शनी है यो खालको जुन चाहिँ एवेरनेसको काम चाहिँ हामी लगातार गर्ने चाहिँ हाम्रो सोच छ पुलिस प्रशासनसँग यो त अब जिल्ला प्रशासन र हामीले पुलिस प्रशासनलाई गरेको छौँ होइन किनभने यो जति कतिवटा कुराहरू छ यो अब काम चाहिँ इम्प्लिमेन्ट चाहिँ लास्टमा गएर जिल्ला प्रशासन र पुलिस प्रशासनले गर्नुपर्छ रेजिस्ट्रेसनको प्रक्रियाहरू होइन त्यो के अरे आइडेन्टिटीहरू जाँच गर्ने कुराहरू हामीले हुनु त अब हाम्रो इलेक्टेड नेतृत्वहरू छ होइन यहाँ क्षेत्रीय व्यवस्था छ नगरपालिका छ तर अब त्यहाँ हामीलाई त्यति विश्वास छैन होइन त्यहाँ विश्वास भएको भएदेखि र उनीहरूले काम गरिदिएको भएदेखि त हामी यसरी किन गर्नुपर्थ्यौँ उहाँहरूको कुनै अब तपाईँहरूले देख्नुभयो त यत्रो घटना भयो कुन चाहिँ एमएलए होइन कुन चाहिँ विधायक अन्त कुन चाहिँ सभासद आएर चाहिँ यहाँ बोलिरहेको छ होइन समाजको हितको लागि मैले त देखेको छुइनँ अन्त त्यसले गर्दाखेरि उहाँहरूमा हामीलाई उहाँहरू त अब अर्कै दुनियाँमा छन् उहाँहरू अब आफ्नै दुनियाँमा छन् र उहाँहरूकोबाट कुनै आशा पनि छैन उहाँहरू फेल भइसकेको हाम्रो नजरमा उहाँहरूले केही काम गर्नु सक्दैन पनि जस्तो लाग्छ त्यसले गर्दाखेरि हामीलाई विश्वास भनेको अब पुलिस प्रशासन र जिल्ला प्रशासनमै छ उहाँहरूले नै गर्नुपर्ने हो होइन अल्टिमेटली उहाँहरूलाई भने पनि इम्प्लिमेन्ट त अल्टिमेटली उनीहरूले नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सोझै उहाँहरूलाई नै यो माग राखेका हौँ हुँदैन त्यो त अब के अरे जब यो 9 कुराहरू छ यसकै लागि त हो मेन कुरा होइन र यो अब यो यदि सरकारले गरिदिन्छ यहाँको प्रशासनले जिल्ला र पुलिस प्रशासनले भनेदेखि त हामी धर्ना गर्नुभन्दा पनि यो अब हाम्रो जुन एवेरनेसको क्याम्प छ नि एवेरनेस पनि हो नि त मैले भने नि हाम्रो मान्छे जागरुक हुनुपर्छ कुनै पनि घटना चाहे ड्रग्सको होस् चाहे हत्या होस् चाहे केही पनि होस् हामीहरू झमेलामा फस्नु चाहँदैन क्या कहिले पनि अनि हामी झमेलामा नफस्दिँदा चाहिँ त्यो एक्युजहरूले चाहिँ रिहा पाउँछ उनीहरूले दोषी सजाय पाउँदैन क्या अनि यो कुराको एकदमै ठुलो एवेरनेस हामीलाई लागेको छ र त्यसले गर्दाखेरि त्यो एवेरनेसको लागि हामी यो गर्न चाहन्छौँ होइन यो त न्याय त कोर्टको प्रक्रिया हो त्यो त हुन्छ नि होइन त्यो त लामो पनि जानु सक्छ अब त्यसमा हामीलाई विश्वास छ न्यायालयमा राम्रो काम हुन्छ तर न्यायालयमा त्यो राम्रो जजमेन्ट आउनु अथवा एक्युजले सजाय पाउनुको लागि कन्भिक्ट हुनुको लागि चाहिँ मैले भने नि हामी समाज सचेत हुनुपर्छ त्यो न्यायालयले भनेको जस्तो गवाही पाएन होइन हाम्रो समाजको मान्छेहरू उठेर त्यो कुराहरूलाई त्यहाँ न्यायालयमा गएर भनिदिएन भने त एक्युज त फेरि उता बरी भइहाल्छ नि त होइन अनि हाम्रो जोड यही हो हामीले कहीँ न कहीँ हामी न्यायालयलाई पनि सरकारलाई पनि हामी प्रशासनलाई पनि हामी कहीँ न कहीँ सहयोग गर्न चाहन्छौँ अनि हाम्रो मान्छेलाई पनि सचेत गर्न चाहन्छौँ बास कुरा चाहिँ यो हो